डिजिटल स्टार प्राली प्रस्तुत गर्दछ। काली कुशी बेचे बेचे टनकपूर्णी बेचे टनकपूर्णी हे महाकाली कुशी बेचे बेचे टनकपूर्णी कुन दिन अब टिको लार दिन्छन् जनकपूर्णी हे पूर्व टिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व टिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व देश बेच दैछन् टिस्टा टिस्टामा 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 जनताको जीवधन भन्दा ठुलो भयो सत्ता ठुलो भयो सत्ता हे जनताको जीवधन भन्दा ठुलो भयो सत्ता अझै इनको गुणगान गाउँछन् पाउँछन् कति भत्ता पूर्व टिष्टामा पूर्व टिष्टामा हामीलाई पनि लान्छन् कि पूर्व टिष्टामा हामीलाई पनि लान्छन् कि पूर्व देश बेच दैछन् टिस्टा टिस्टामा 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 करोड जनसङ्ख्यामा पाँच करोड अब पाँच करोड अब हे तिन करोड जनसङ्ख्यामा पाँच करोड अब तिनलाई शान्ति मिल्छ होला देश बेचे सिजब हे पूर्व टिष्टामा हे पूर्व टिष्टामा हामीलाई पनि लान्छन् कि पूर्व टिष्टामा हामीलाई पनि लान्छन् कि पूर्व देश बेच दैछन् टिस्टा टिस्टामा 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 तालाई छ र यहाँ देशको चिन्तन मनन देशको चिन्तन मनन हे कुन नेतालाई छ र यहाँ देशको चिन्तन मनन जता हेर्यो उतै हुन्छ अधिकारको हनन
ए पूर्व दिष्टमा ए पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा देश बेच्दै छन् किस्ता किस्तामा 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 ल्याउँदा तिसै अरब सुनब गर्दा डबल सुनब गर्दा डबल खोप ल्याउँदा तिसै अरब सुनब गर्दा डबल दुखी निर्धा जनता जति कहिले होलन् सबल ए पूर्व दिष्टमा ए पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व देश बेच्दै छन् किस्ता किस्तामा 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 हजार ऋण बोकेको तपाईँ हाम्रो टाउको तपाईँ हाम्रो टाउको बाहुन हजार ऋण बोकेको तपाईँ हाम्रै टाउको हाम्रो देशलाई सम्झिरहेछन् बिर्ता यिनकै बाउको ए पूर्व दिष्टमा ए पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा देश बेच्दै छन् किस्ता किस्तामा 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 साना आउने ठाउँमा यिनकै लुछा छोडी यिनकै लुछा छोडी कमी साना आउने ठाउँमा यिनकै लुछा छोडी जति खाँदा नभरिने किरा पर्ने बुढी ए पूर्व दिष्टमा ए पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व देश बेच्दै छन् किस्ता किस्तामा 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 राता रातै गायब हुन्छ कुन दिन हाम्रो सुस्ता कुन दिन हाम्रो सुस्ता
रातै रातै गायब हुन्छ कुन दिन हाम्रो सुस्ता उठ्नु पर्यो जुट्नु पर्यो अब नयाँ पुस्ता ए पूर्व दिष्टमा ए पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा हामीलाई पनि लान्छन् कि पूर्व दिष्टमा देश बेच्दै छन् किस्ता किस्तामा देश बेच्दै छन् किस्ता किस्तामा देश बेच्दै छन् किस्ता किस्तामा देश बेच्दै छन् किस्ता किस्तामा